غنغرتو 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 हामी गौँठसँग रमाउँदै छौँ एकदमै साथीहरू तपाईँहरू पनि हेर्नु होला एकदमै गौँठसँग रमाउँदै गरेको एउटा तस्बिर यी दुईवटा चाहिँ आँखा हुन् साथीहरू एकदमै हाम्रो चाहिँ यो चाहिँ खुट्टा हो एकदमै यो पानीमा पनि जान्छ पानीमा डुब्छ ओहो तपाईँहरूले देखिसक्नुभयो एकदमै रमाइलो गाउँको बडै साथीहरू अब यसलाई चाहिँ समात्न चाहिँ हामीले मिल्दैन अब सक्दैनौँ किनकि यसले काट्छ नि साथीहरू ट्याक्कै काट्छ सास फेर्ने साथीहरू ए आयो आवाज हाम्रो निर्णय छ भनेर हामीले थाहा पायौँ हामी यसलाई अब एकचोटि हेरौँ मात्र साथीहरू यस्तो हुन्छ गाउँ गाउँमा अब देखिएको एउटा सानो सानो टिकटक भन्छ नि साथी हो यो सुन्दर अनि सन्त तिमीलाई कस्तो लाग्यो यो सुन्दर सन्त हाम्रो सुन्दर रमणीय ठाउँ हाम्रो गढडाई त्यो तपाईँहरूले अब देखिसक्नु भएको छ मेरो हाम्रो बर्थ प्लेस हो जन्मिएको ठाउँ एकदमै सुन्दर छ राम्रो छ अनि सँगै हामी रमाएको खेलेको ठाउँ एकदमै राम्रो व्यवस्थित एकदमै अब तपाईँहरूले यताबाट पनि हेर्न सक्नुहुन्छ एकदमै राम्रो छ अनि हामीले यहाँभन्दा धेरै राम्रो राम्रा कुराहरू त हामीले युट्युबको धेरै अगाडि नै हाल राखिसकेका छौँ अनि उता हाम्रो महेश्वरी विद्यालय खप्तसान्न गाउँ पनि उडान साथ गढडाई अनि हामी चाहिँ यो माथिल्लो भेगबाट पनि यसो खत्तरतिर हामी जान्छौँ भने अनि यो ठाउँबाट पनि हामी ठ्याक्कै माथि खत्तर पुग्छौँ भने अनि यता मेलतडी दारु गाउँबाट पनि हामी ठ्याक्कै हामी खत्तर लोखेडा हुँदै हामी खत्तर पुग्छौँ भने हाम्रो अनि यताबाट चाहिँ ठ्याक्कै माथिको ओ टपको ठ्याक्कै तलतिर हाम्रो चाहिँ एउटा झर्ना पनि छ अनि यहाँ झर्ना बस्ती अनि ठ्याक्कै माथि चाहिँ हाम्रो गोर्खाली अनि यो ठ्याक्कै यो मस्टामाडोभन्दा ठ्याक्कै परतिरको चाहिँ हाम्रो लामाघडा अनि त्यहाँभन्दा तल चाहिँ भिडुपाडा अनि गढडाए अनि यो शान्तिनगर टोल अनि हाम्रो डाँडाबाडा टोल र पाटागाउँ टोल अनि हाम्रो चाहिँ गढडाए टोल अनि हामी चाहिँ बिस्तारै भिजिटर कर्ममा चाहिँ लागिरहेका छौँ नियमित साथीहरू सकिरहेका छैन एकदमै लागिरहेका छौँ अब
त्यसैले हाम्रो एकजना भनेको भिजिट हो। अनि भिजिटको क्रममा चाहिँ अब जति साथीहरू भेटेँ अनि जति ठाउँहरू भेट्न सकियो देख्न सकियो खोज्न सकियो त्यही त्यति नै हाम्रो लागि चाहिँ राम्रो पार्ट्स बन्नेछ भन्न चाहन्छु। एकदमै राम्रो रमणीय ठाउँ हाम्रो वन जङ्गल, अनि माथि चाहिँ चरण क्षेत्र त एकदमै साथीभाइहरूका चाहिँ गुरुहरू चाहिँ चलिरहेको वन जङ्गल कति रमाइलो छ घाँस ठिक छ साथीहरू हो। यता चाहिँ साथीभाइहरूका गोरु पनि अब तपाईँहरूले देखिसक्नु भएको छ अनि एकदमै गोरु पनि सबैका छन् साथीहरू हो। अब हामीले सबैका गोरु चाहिँ हेऱ्यौँ, अब साथीहरू कहिले कहिले गोरु पनि होइन राम्रोसँग पालन पोषण गरे घर एकदमै व्यवस्थित हेर्ने गोरुलाई आफ्नो सम्पत्तिलाई स्याहार सुधार गर्ने हेर्ने संरक्षण गर्ने तपाईँहरूको जिम्मा हो। तर हामीले के भन्न सक्छौँ र हामी त सो एकचोटि हेऱ्यो सरकारै हिँड्यो त्यो सम्पत्तिको स्याहार सुधार गर्ने त तपाईँहरूको जिम्मा हो। त्यसैले हामीले यताका गोरुहरू पनि हेऱ्यौँ, त्यसैले हामी लागिपरेका छौँ एकदमै सक्रिय पारामा। अनि हामी माथि आज झर्नालाई ट्याक्कै हेर्नेछौँ, एकदमै लागिपरेका छौँ सक्रिय पारामा। हामी एकदमै केही दिनपछि हामी निरन्तर यातामा रहनेछौँ। अहिले हामीले आफ्नो गाउँठाउँ समाज समुदाय सबैलाई राम्रो तरिकाले हेर्नुपर्ने र त्यताको व्यवस्था के कस्तो छ यसो जानकारी लिनको लागि चाहिँ हामीले धेरै वेटिङ चाहिँ हामीले अब गर्नुपर्ने हुन्छ। त्यसैले हामी भिजिटमा चाहिँ निरन्तर छौँ, एकदमै प्रयास एकदमै सक्रिय ढङ्गले। अनि त्यही भएर त्यसैले हामीले अहिले झरना बस्तीतिर पनि आएका छौँ अनि झरना बस्तीको अवस्थाको विषयमा यसो फेरि हामीले समय लगाएका छौँ। र माथि गुराइल एकदमै गुराइल रमाइलो छ, अब तपाईँहरू पनि हेर्न आउनु होला र यो ठाउँलाई सो हेरेर जानु होला जुन गुराइल हो। र हामी त हेरिरहन्छौँ अनि तपाईँ पनि हेर्नु होला अनि गुराइल एकदमै सुन्दर ठाउँ, सफा ठाउँ, रमणीय ठाउँ, जति हेर्दा पनि आँखाहरू नथाक्ने ठाउँ भनेको अहिलेको देशको पहिलो भिजिटमा चाहिँ सुन्दरता यही गुराइलमै परेको छ। एकदमै हेरिरहँ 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 जस्तो लाग्ने ठाउँ अनि सुन्दर रमणीय दृश्य हामीले हेर्न पाउँदा एकदमै रमाइलो लागिरहेको छ। र हामी एकदमै रमाइलो तरिकाले व्यवस्थित तरिकाले हामी ती ठाउँ गाउँको विषयमा हामी एकदमै व्यवस्थित ढङ्गले हामी हेर्ने पक्षमा छौँ अनि रमाउने पक्षमा छौँ। अनि त्यही भएर साथीहरू अनि तपाईँहरू पनि तपाईँ लागेको साथीहरू ती गाउँ ती ठाउँ ती रमाइला दृश्यहरू चाहिँ तपाईँहरू पनि हेर्न आउनुहुनेछ भन्ने हामीलाई पूर्ण आशा छ। अनि तपाईँहरूलाई पनि जानकारीको विषय पनि छ
अनि तपाईँहरू पनि हेरेर जानुहोस्, अनि एउटा ठाउँको अवस्था, एउटा ठाउँको विकास, एउटा ठाउँको परिवर्तन, यहाँको संरचना, यहाँको धार्मिक, यहाँको सांस्कृतिक, अनि सबै परिचान, सबै कुराहरू चाहिँ तपाईँहरू हेर्न सक्नुहुन्छ, रमाउन सक्नुहुन्छ। अझै हामीले यो झरनाको विषयमा डिप्ली एकदमै पर्यटकीय संरचनामा चाहिँ, अनि पुलको निर्माण, अनि साइडमा सिँढीहरूको निर्माण, अनि तलबाट चाहिँ एकदमै रमाइलो बाटोको संरचना, एकदमै पर्यटकीय, आफ्नो घर जस्तो यो झरनालाई बनायो भने चाहिँ अझै पर्यटकहरू झन् आकर्षित हुने जस्तो सम्भावना चाहिँ हामीले यताबाट देखिरहेका छौँ र अवलोकन गरिरहेका छौँ। जुन अब तपाईँ हाम्रो सबैको सहकार्यको विषय पनि रहन जान्छ र रहने भन्छ। अनि यो झरनाको ठ्याक्कै माथि पनि एकदमै राम्रो सुन्दर ढाका टोपी जस्तै सजिएको मलाई त लाग्दछ, अनि तपाईँहरूलाई पनि लाग्ला। अनि यस्ता धेरै सिनहरू चाहिँ छन्, हामीले अब दिनमा अलिकति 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 कम कमै अब सिनहरू चाहिँ हामी देख्छौँ भने, अनि बेलुकाको समय र बिहानको समयमा एकदमै राम्रा सिनहरू चाहिँ हामीले अब देख्ने गर्दछौँ। अनि त्यसैले साथीहरू एकदमै रमाइलो ठाउँ छ, अब तपाईँहरूलाई मैले भनेर थाहा छ, साथी छैन। अनि तपाईँहरूको छेर्ता ठाउँ, अनि हरेक ठाउँमा भएका रमणीय ठाउँहरू पनि तपाईँहरू भन्नुहोला, र हामी ती ठाउँहरू, ती छेर्ताहरू एकदमै सम्भव भएसम्म चाहिँ हामी घुम्ने प्रयासमा रहनेछौँ, अनि जानकारीको विषय पनि हुनेछ। अनि अब ती ठाउँहरूको जानकारीको विषय, अनि ती ठाउँहरूको पर्यटकीय सम्वर्धन र विकास सम्बन्धी पनि हामीले केही कुराहरू अध्ययनको रूपमा चाहिँ हामीले लगिरहनेछौँ। अनि त्यसैले हामी निरन्तर प्रयासमा छौँ, अब निरन्तर त्यही भएर साथीहरू हामी एकदमै रमाइलो दृश्य हामीले आज देख्यौँ, एकदमै रमाइलो, मलाई त कति रमाइलो लाग्यो आज। अनि त्यही भएर एकदमै सुन्दर ठाउँ छ, एकदमै शान्त ठाउँ छ, एकदमै रमणीय अनि व्यवस्थित ठाउँहरू हामीले हेर्न पाउँदा चाहिँ एकदमै खुसी लागिरहेको छ। झरनाको सुन्दर सुन्दर आहा, कति है कति आनन्द छ यो झरना, एकदमै मनेठो बराबर आहा, मनेठो टाउकोमा बाँध्दै सेतो कपडालाई मनेठो भन्छन्, अनि त्यही मनेठो बराबर नै छ। अनि च्याट्ट कति राम्रो सर्लक्क परेको है झरना पनि, अब अझै हेर्ने हो भने त खुट्टाको जस्तै संरचना छ, कति राम्रो छ। अनि हेर्दा पनि कति रमाइलो, अनि माथिका दुईवटा छन्, अहो माथि, अनि खुट्टाको माथिको डन्डी जस्तै देखिन्छ, अनि हेर्दा कति रमाइलो छ र आकर्षक ठाउँ, हामीले हेरिरहँ जस्तो लाग्छ। अब के गर्ने साथीहरू, यर्ताको समयमा छौँ, अनि त्यही भएर हामीले यर्ता नियमित राख्नुपर्छ, हामीलाई समय अलि धेरै कम हुन्छ, अनि त्यही भएर हामी बेला बेलामा हामी यस्तै नयाँ आकर्षक ठाउँहरू हेर्नेछौँ र व्यवस्थित ठाउँहरू हेर्नेछौँ, अनि ती ठाउँहरूको सौन्दर्यता हामी लग्नेछौँ भन्ने जानकारी दिन चाहन्छु। अनि त्यही भएर हामी यहाँ निरन्तर यात्रा र निरन्तर प्रयासमा छौँ, एकदमै हामी प्रयास नै हाम्रो सफलता हुन्छ यात्रामा। अनि धेरै प्रयास गरिरहेको तपाईँहरूलाई चाहिँ अब जानकारी दिन चाहन्छु।